गुगल एडमोबाट साच्चीकै सेल्फ क्लिक गरेर अर्निङ गर्न सकिन्छ त? यो प्रश्न मलाई धेरै पटक आइसकेको हुनाले आजको यस भिडियोको टपिक यही रहेको छ, गुगल एडमोब सेल्फ क्लिक। आउनुहोस् भिडियो सुरु गरौँ सानो इन्ट्रो पछाडि। नमस्कार, म तिल प्रसाद बस्याल आज पनि आइसकेको छु तपाईहरुको समक्ष एउटा नयाँ प्रसंग लिएर, एउटा नयाँ प्रसंग सम्बन्धी भिडियो लिएर आएको छु। तपाईलाई हाम्रो यस च्यानल टेक्निकल गुरुजी नेपालीमा धेरै धेरै स्वागत छ। आजको हाम्रो टपिकको बारेमा त तपाईले थाहा पाइसक्नु भएको छ। आज के टपिकमा मैले कुरा गर्दै छु, के टपिकमा डिस्कसन गर्दै छु त हजुरहरु समक्ष भनेर तपाईले थाहा पाइसक्नु भएको छ। गुगल एडमोब भन्ने बित्तिकै एउटा गुगलको नै प्रडक्ट रहेको छ। गुगल एडमोब एउटा एप्लिकेसनहरु जस्तै एन्ड्रोइड एप्लिकेसन, आइफोन एप्लिकेसन तथा आइओएस एप्लिकेसन यस्तै विभिन्न किसिमका विन्डोज एप्लिकेसनहरु पनि बनाउन सकिन्छ। तर विन्डोज एप्लिकेसन बनाउन चाहिँ धेरै नै गाह्रो हुन्छ र सजिलो यति बेला भने एन्ड्रोइड एप्लिकेसन, आइफोन एप्लिकेसनहरु चाहिँ सजिलैसँग बनाउन सकिने विभिन्न किसिमका वेबसाइटहरु पनि रहेका छन्। जस्तै thunkable.com भन्ने एउटा वेबसाइट हो जसबाट मोबाइल एप्लिकेसनहरु बनाउन सकिन्छ। एन्ड्रोइड मोबाइल तथा आइफोनको लागि पनि एप्लिकेसन बनाउन सकिन्छ। एन्ड्रोइड एप्लिकेसनहरु यस्तै थुप्रै अन्य पनि जस्तै एपी बिल्डर पनि, मेकराइट यस्तै अन्य थुप्रै साइटहरु, वेबसाइटहरु रहेका छन्। एउटा एप्लिकेसन चाहिँ बनाउने स्टुडियो नै छ गुगलको आफ्नै। त्यो चाहिँ तपाईले फ्रीमै इन्स्टल गर्न सक्नुहुन्छ विन्डोजको लागि। त्यो चाहिँ तपाईको मोबाइलमा सपोर्ट गर्दैन, एन्ड्रोइड मोबाइलहरुबाट चल्दैन त्यो एप्लिकेसन। एन्ड्रोइड स्टुडियो भन्ने एउटा एप्लिकेसन छ जसलाई तपाईले गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ यदि तपाईसँग कम्प्युटर तथा ल्यापटप छ भने। र एन्ड्रोइड स्टुडियोबाट एप्लिकेसन बनाउनलाई चाहिँ तपाईलाई कोडिङ सिक्नुपर्ने हुन्छ। एचटीएमएल, जाभास्क्रिप्ट भन्ने एउटा चाहिँ यो ल्याङ्ग्वेज हो, यो सिक्नुपर्ने हुन्छ। कोडिङ गरेर मात्रै एन्ड्रोइड स्टुडियोबाट एप्लिकेसन बन्छ र त्यसबाट बनाउन धेरै नै गाह्रो छ। र यति बेला चाहिँ मार्केटमा रहेको एकदमै हाइलाइटमा रहेको भनेको thunkable.com ले दिएको फिचरहरु। थंकेबलमा तपाईले एप्लिकेसन बनाउँदाखेरि तपाईले पहिलो जब एप्लिकेसन बनाउनुहुन्छ न कहीं पब्लिश नगरिकन नै तपाईलाई थंकेबलले मोनेटाइजेसनको अप्सन दिनेछ। त्यसमा चाहिँ तपाईले एड लगाउन सक्नुहुनेछ। फर्स्टमै एउटा चाहिँ तपाईले ब्यानर एड लगाउन सक्नुहुन्छ भने अर्को चाहिँ इन्डस्ट्रियल एड लगाउन सक्नुहुनेछ। त्यसमा थंकेबलबाट बनाएको एप्लिकेसनमा दुई थरीको एडहरु तपाईले लगाउन सक्नुहुनेछ। अब थंकेबलबाट कसरी एप बनाउन सकिन्छ भन्ने कुराहरुको बारेमा जानकारी चाहिँ म तपाईहरुलाई कुनै दिन एउटा अन्य कुनै सिरिज नै सुरु गरेर तपाईहरु समक्ष एउटा भिडियोको सिरिज नै लिएर आउने छु, भिडियो ट्युटोरियलको थंकेबल सम्बन्धी। आजको चाहिँ मलाई केवल यो सेल्फ अर्निङ सम्बन्धी सोधिएको कारणले गर्दा आजको यो भिडियो बनाइरहेको छु मैले हजुरकै लागि भनेर। दुई चार जनाले मलाई यो बारेमा सोध्नु भएको थियो, एन्ड्रोइड एडमोबाट सेल्फ क्लिक गरेर अर्निङ गर्न सकिन्छ त भनेर सोध्नु भएको थियो। एन्ड्रोइड जस्तो कुनै पनि एप्लिकेसनमा तपाईले आफ्नो एड लगाउनु भयो र त्यसलाई प्ले स्टोरमा पब्लिश गर्नु भएको छैन र केवल तपाईले चाहिँ आफूले एप्लिकेसन बनाइसकेपछि केवल आफै युज गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईले सेल्फ क्लिक चाहिँ नगर्दा नै राम्रो। आफूले युज गर्नको लागि बनाएको एप्लिकेसनमा एडमोबको एड नलगाउँदा नै राम्रो हुन्छ भन्न चाहन्छु म चाहिँ। यस्तै थुप्रै अल्टरनेटिभहरु पनि रहेका छन्। गुगल एडमोब, गुगल एडसेन, दुनिया मार्केटहरुमा उसहरु आउँछ, दुनिया एडभर्टाइजमेन्ट कम्पनीहरु अरु अन्य पनि रहेका छन् एडभर्टाइजमेन्ट वेबसाइटहरु। तिनीहरुको एड लगाएर तपाईले अर्निङ गर्न सक्नुहुनेछ। तर गुगलको चाहिँ एडसेन, एडमोब यिनीहरुको एडमा चाहिँ तपाईले लापरवाही नगर्दा नै राम्रो हुन्छ। गुगलको कुनै पनि उसमा तपाईले लापरवाही नगर्दा राम्रो हुन्छ, किनभने गुगलको एडमोब चाहिँ तपाईको गुगलको एडसेनबाटै बन्ने हुँदा, एडसेनसँगै जोडिएर बन्ने हुँदा तपाईले गुगल एडमोब बनाएर चाहिँ सेल्फ क्लिक गरेर अर्निङ गर्न त सक्नुहुन्छ। तर अर्निङ गरेपछि तपाईको पहिलो पेमेन्ट तपाईले पाउनु भन्दा अगाडि नै तपाईको एडमोब आइडी तथा एडसेन आइडी सस्पेन्ड गर्न सकिनेछ, ब्लक गर्न सकिनेछ। र एउटा सबैभन्दा ठूलो कुरा भनेको गुगल एडसेनको यदि एकाउन्ट तपाईको सस्पेन्ड भयो भने तपाईले पुनः आफ्नो नाम र आफ्नो एड्रेसबाट बनाउन सक्नु हुँदैन। पुरै तपाईले लाइफमा नै बनाउन सक्नु हुँदैन। तसर्थ यो काम नगर्दा नै ठीक हुन्छ भन्ने कुरा चाहिँ म हजुरलाई सजेस्ट गर्न चाहन्छु। तर पनि दुनिया अब
तपाईहरुको समक्ष जस्तो VPN युज गरेर VPNहरु जस्तो हटस्पट सहित VPN यस्तै थुप्रै VPNहरु चाहिँ फ्रीमा इन्स्टल गर्न सकिन्छ प्ले स्टोरमा। त्यसको चाहिँ यो VIP भर्जनहरु पनि खरिद्न सकिन्छ, किनेरै पनि युज गर्न सकिन्छ। त्यस्तै यो VPNहरु युज गरेर पनि आफ्नो लोकेसन हाइड गरेर लोकेसनलाई VPNले चेन्ज गराएर IP एड्रेस चेन्ज गराएर चाहिँ सेल्फली गरेर अर्निङ गरिरहेको देखिन्छ। यो बारेमा चाहिँ तपाईहरुले युट्युबमा सर्च गर्नुभयो भने म्याक्सिमम भिडियो ट्युटोरियलहरु हिन्दीमा पाउनुहुन्छ। चाहिँ त्यसमा चाहिँ हजुरलाई अब टाइटल थम्बनेलहरुमा सबै ठाउँमा लेखिएको हुन्छ। एडमोब सेल्फ क्लिक ट्रिक पर डे $5000 अर्निङ यस्तै थुप्रै कुराहरु तपाईले देख्न सक्नुहुनेछ। यो काम चाहिँ तपाईले यदि त्यो ट्युटोरियलहरु हेरेर हिन्दीमा बनाइएका ट्युटोरियलहरु हेरेर तपाई पनि त्यस्तो काम गर्न थाल्नु भएको छ, त्यस्तो काम गर्ने सोचमा हुनुहुन्छ भने त्यो काम चाहिँ नगर्दा नै राम्रो हुन्छ भन्ने कुरा म चाहिँ हजुरहरुसँग जानकारी गराउन चाहन्छु। तपाईले आफ्नो गुगल एडमोबको एड लगाउनुहुन्छ, कुनै एप्लिकेसन बनाएर एड लगाउनुहुन्छ, थंकेबल तथा एपी बिल्डरको कुनै पनि एप्लिकेसनमा यदि तपाईले आफ्नो एड लगाउनुहुन्छ भने तपाईले आफूले चाहिँ युज नगर्नु होला। कुनै पनि किसिमको एप्लिकेसनहरु बनाउनुहुन्छ भने त्यो एप्लिकेसनलाई चाहिँ तपाईले आफ्नो गुगल ड्राइभमा, गुगलले नै दिएको एउटा फिचर हो, प्ले स्टोरमा अपलोड नगरिकन पनि तपाईले आफ्नो एप्लिकेसनलाई शेयर गर्न सक्नुहुनेछ। आफ्नो गुगल ड्राइभमा त्यो एप्लिकेसनलाई अपलोड गर्नुहोस्। अपलोड गरिसकेपछि त्यसको लिंकलाई कपी गरेर त्यो लिंकलाई चाहिँ फेरि गुगल सर्टनर भनेर सर्च गर्नु होला। गुगल सर्चमै गरेर सर्च गर्दा पाउनुहुन्छ। गुगल सर्टनर भनेर प्ले स्टोरबाट एप्लिकेसन पनि इन्स्टल गर्न सक्नुहुन्छ। गुगलबाट त्यो लिंकलाई सर्ट गर्नुहोस् ताकि तपाईको लिंक चाहिँ धेरै लामो नदेखियोस्। त्यो लिंकलाई सर्ट गरेर त्यो लिंकलाई चाहिँ शेयर गर्नुहोस् अन्य साथीहरुलाई। तपाईको आफ्नै साथीहरुलाई सेन्ड गर्न पनि सक्नुहुनेछ। यस्तै गरेर तपाईले केही पर्सेन्ट तपाईले 100 जनालाई शेयर गर्दा तपाईको साथीहरुमा 100 जनालाई शेयर गर्नुभयो र केवल 5-10 जनाले मात्रै त्यो एप्लिकेसनलाई इन्स्टल गर्यो भने पनि तपाई इन्स्टल गरेर युज गर्यो भने पनि तपाईको चाहिँ अर्निङ राम्रै हुनेछ। राम्रै अर्निङ हुन्छ। गुगल एडमोबबाट पनि राम्रो अर्निङ हुन्छ। र भिडियोलाई धेरै लामो नबनाइकन हजुरलाई फाइनली म यो कुरा बताइदिन चाहन्छु। तपाईले यदि यो काम गर्न चाहनुहुन्छ भने कृपया यस्ता कामहरु गर्नको लागि गुगलको एडमोब तथा एडसेनको प्रयोग नगर्नुहोस्। अन्य कुनै अल्टरनेटिभ एडभर्टाइज वेबसाइटहरु युज गर्नुहोस्। त्यसबाट पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। जस्तै रेभेन्यू हिट, यस्तै पफेट पनि छ एउटा वेबसाइट। यस्तै अन्य थुप्रै वेबसाइटहरु रहेका छन्। तिनीहरुबाट चाहिँ तपाईले अर्निङ गर्न सक्नुहुन्छ। तिनीहरुलाई युज गरेर अर्निङ गर्दा हुन्छ। र गुगल एडमोबलाई चाहिँ युज नगर्नु होला भनेर नै म हजुरलाई सजेस्ट गर्न चाहन्छु। हुन्छ त साथीहरु, आजको भिडियोलाई यही अन्त्य गर्न चाहन्छु र अन्तिममा तपाईहरुलाई रिक्वेस्ट गर्न चाहे मेरो यो युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्स्क्राइब गरेर पछाडी आउने बेल आइकनलाई अनिवार्य रूपमा क्लिक गर्नु होला। भोलिका दिनहरुमा तपाईले यस्तै टेक्निकल मोटिभेशनल भिडियोहरु हेर्न सक्नुहुनेछ। हस्त धन्यवाद साथीहरु। जय नेपाल।